पहिले त सबै थिए नि नै हो पहिले यो बहिनी जस्तो खुट्टाहरू यत्रा यत्रा थिए अँ त्यसरी पनि ल्याए त खुट्टा तर पनि ल्याउने थिएन खुट्टा यत्रा यत्रा थिए होइन खुट्टा यत्रो भए किन ल्याउने त्यसलाई त्यो सानो कुरालाई कसले ल्याउँछ होइन किन ल्याउने होइन तपाईँको कत्रो थियो नि आफ्ना हजुर तपाईँको आफ्ना कत्रो थियो खुट्टा मेरो पनि पहिले त त्यो यत्र त्यो अहिले त क्या गर्ने र हड्डी र छाला मात्र छैन पहिले त थिएँ नि मङ्सहरू यस्तो अहिले त यस्तो नसार के चिन्ता लाग्छ बुढो भएमा लाग्दैन बुढो भएमा अब क्या चिन्ता लाग्ने अब मर्ने चिन्ता यो त दिन गयो अब जाने भन्ने चिन्ता मेरो चिन्ता त्यति मात्र छ अरू चिन्ता छैन कि पहिलाको जस्तो यतातिर खुट्टा भएको भन्नुभयो त्यस्तो जवानी देख्दाको लोभ अहिले एक्सर्साइज सम्झिँदाखेरि म त खतम भएछु भन्ने जस्तो त लाग्दैन सक्यो त पहिले यतातिर खुट्टा अहिले कता गयो भने त्यो चिन्ता त आउँछ चिन्ता त आउँछ होइन तर अब सबै मान्छे बुढो हुन्छ एक दिन मर्छ नै होइन एक दिन त सबै मर्ने अब त्यही सम्झेर चित्त बुझाउनु पऱ्यो पऱ्यो त्यसो झगडा गर्नै हुन्न तपाईँहरू पर्छ अलिअलि कहिले काहीँ भना पनि पर्छ कहिले काहीँ त कहिले कहिले त हुन्छ कल होइन सल्ता भयो होइन यस्तो चाहिँ मुखामुख भए पनि मलाई पनि माया गर्छ क्या यसले हो म त माया गर्दैन ए हो त्यो बुझ्यो कुरा आमाले भन्दा बुवाले बढी चित्त मरि जा भने त मरिदैन हो तपाईँ पनि गर्नुहोस् माया उहाँले यस्तो माया गर्नुहुन्न रहेछ बुवाले चाहिँ रक्सी खान्छ मलाई हान्छ माथि जा भन्छ हो क्या बुवा साँच्चै रक्सी खाए बेला त भन्नुहुन्छ होला पक्का अलिअलि त हुन्छ पक्का रक्सी खाएको बेला अघि बसी नभए पनि अघि बुझ्यो भने भए त किन यस्तो बस्नु पऱ्यो त छुटपात छुटपात रक्सी खाए बेला चाहिँ रक्सी खाए बेला भनेको चाहिँ पिर्न मान्नु होला रक्सी गयो रक्सी गयो होइन कुरा आयो भएन रक्सीले त कुरा आउँछ नि रक्सी जगरा पनि आउँछ हजुरले रक्सी नखाएको जगरा पनि हुन्न होइन कम खानु होला खाएको बेला चाहिँ हो र सबैको बोली त्यस्तै हुन्छ क्या अनि पहिला मान्छे कि मैले नि तिमीले भन्ने हो यस्तै पछि हाम्रो बाले त्यस्तै भन्नु अलिअलि अलिअलि रोक्दा सबैको रोग यता हुन्छ क्या होइन रोक्दा सबैले हुन्छ नि तेरो सम्पत्ति के छ के ल्याएको थिएछ भन्ने खालको प्रश्न छैन तेरो बाबु सम्पत्ति हो ल्या भन्छ नि उसले ओहो तेरो बाबु गाली नराम्रो गाली हो नि बुवा होइन त्यो पहिला भाषा भन्छ कि पिर लाग्छ आमा त्यो भन्दाखेरि पिर लाग्छ होला नि बाबु भनेपछि त बाबु गाली दिएपछि पिर लागिहाल्छ होइन नराम्रो लागिहाल्छ मन दुख्छ त्यसो त नभन्नु होला बुवा होइन मान्छेको मनमा आएपछि आफ्नै शरीरमै त्यो चाहिँ आमा जस्तोमा पऱ्यो होइन हामी चाहिँ बुवा जस्तोमा पऱ्यो कि हो नि त हो सही हो सही हो तपाईँ यति समझदार मान्छे हुनुहुन्छ तर रक्सी खाए बेला मात्रै खराब हुनुहुन्छ रक्सी खाए बेला अलिअलि धेरै खराब हो भने पागल हुनु पर्यो होइन तपाईँ बुझेकै मान्छे हो तर रक्सी खाएको बेला चाहिँ गाली गर्नुहुनेछ आमाले पोल खोलिहाल्नु भयो त्यो बोले भन्छ कि त्यो त त रक्सी खाएको बेला त मान्छे बेमानी हुन्छ सबै मान्छे हुन चाहिँ अब रक्सी खाएको बेला बेमानी अमल बेमानी हुन्छ रक्सीको त्यो नसा बेमानी नसा भएपछि मान्छेले चाहिँ जति पनि रक्सी खायो बेला रक्सी खायो बेला झगडा हुन्छ होइन रक्सी नखाएपछि झगडा पनि हुन्न हो रक्सी खायो भने तपाईँ तैनिर पनि झगडा हुन्छ नि कुत्ता कुटमारामहरू हुन्छ नि होइन त्यही भएर मैले रक्सी खाएन रक्सी खाएन भने त झगडा पनि आन्न रक्सी जे होस् अब पनि मान्छेले पागल मताउँछु भन्ने मान्छेले मार्नु पचाउनु पनि त्यसले त दिमाग खान्छ नि होइन हामी बुढोहरू त क्या गर्नु रक्सी त खानु पऱ्यो नि अलिअलि अलिअलि त अब खाइराख्नु भएको छ नसा होइन पहिलेदेखिको अम्मल हो अब छोड्नुहोस् भन्ने कुरो भयो नि यो उमेरमा तर थोरथोरै कहिले काहीँ मार्दै खानु होला तर खाएको बेला चाहिँ नबोल्नु होला सकभर सुत्नु भयो भने चाहिँ मजा आउँछ खास गरी युवाको मान्छेले रक्सी पनि खाने त्यही भएर मैले चाहिँ खाएन यसले त रक्सीले त मान्छेले काट कुट्टा कुट मारामार गर्छन् त होइन त्यही त रक्सीले मान्छेले पागल बनाउँछ पागल मान्छेले जे पनि गर्न सक्छ गर्छ गर्छ होइन र त्यही भएर चाहिँ यो खास गरी नखाने हो तर खाएको मान्छेले कम गर्नुहोस् भन्ने हो थोरै खानुहुन्छ होला कि धेरै खानुहुन्छ रक्सी धेरै नै हामीलाई
रसी कन्ट्रोल हुन्न. कसैको बानी के हुन्छ भने रसी खाएपछि झगडा गर्ने, कोही कसैको गीत गाउने, कसैको रुने, कसैको हाँस्ने. तर धेरै कम मान्छेको चाहिँ रसी खाएर छुपुकै सुत्ने हुन्छ. धेरै कम हुन्छ नि. तर तपाईँ के गर्नु चाहिँ यो मध्ये भन्नुहोस् त. म त रक्सी खायो भने जातै नसुन्ने. नसुन्ने के झगडा हुन्छ के निन्द्रा लाग्दैन? उठ्छ मन लाग्छ, झगडा गर्न मन लाग्छ. ओहो, यो बानी चाहिँ नराम्रो बानी रहेछ तपाईँको. नराम्रो. अब अहिलेसम्म सुधार्न सक्नु भएन, अब त झन् अब कहिले सुधार्नु होला. अब 70-72 वर्षसम्म होइन, आमाले पहिल्यै सुधारेको भए चाहिँ सुर्दिनु हुन्थ्यो होला. रक्सी नखाने मान्छे अब अहिले त छैन नि झन्, पहिलाको मान्छे छन् भने त मान्दैन. जम्मा यति खाने, जम्मा मलाई हान्ने. जा माथि, जा माथि छैन, मेरो माथि दाङमा छ. कोही छैन, कहाँ जाने? पीडा पोखेल्नु भयो यो भिडियो त छ. तपाईँको छोराले कहाँ बाग्ने? माथि टाढा छ, एक्लै हुनुहुन्छ. कोही छैन यहाँ, अरू त हुनु होला. त अरू त, अरू त छन्, वास्ता गरिदिनु. अरू के मतलब हो र नि? दाई भाइ छैन के यहाँ? उसको बाहिर त दाङमा, दाङमा बस्छ. उसको कोही छैन भनेर अलि गाली गर्नुहुन्छ. त्यो गाली गर्छ के? गाली गर्छ रक्सी खाएको बेला त गर्नुहुन्छ जस्तो लाग्यो मलाई. अघि बेसी त गर्नुहुन्न. रक्सीले झगडा गरे. हान्नु चाहिँ भएको छैन नि त्यस्तो, यस्तो हान्नु त भएको छैन होला. हान्छ के मर्ने गरी कि अलिअलि बिस्तारै हो मायाले कि माया गर्दै म माया गर्छु कि माया गर्दैन कि हो र. यो त बर्बाद भयो नि, भयो नि. मेरो छाती यत्रो मर्दा जस्तो पिट्ने भए त यो त पिरिर मर्ने थियो त. मलाई टिबी रोग लाग्यो भन्नु भयो नि अगाडि. पहिला त टिबी रोग लाग्यो. उपचार गर्नुभयो तपाईँले? टिबी रोग लाग्यो. अहिले पनि खोकी राख्नु भएको छ? चेक गराउनु होला. अहिले अहिले 24 वर्ष भयो यो टिभी टिभी रोगले देखेको लाग्यो कि. दाङमा उपचार गरे साईलाई, त्यहाँदेखि साईलाई बिर्सिकेँ ल्याउरु. त्यो साईलाई छोरे बिर्सिकेँ थियो यो रोग, टिभी रोग लाग्ने बेला अस्पतालमा चेक गराउनु भएको छ कि छैन? त्यो टिभीको चेक गरी तयार बना हुन्छ पनि छ न आज भोलि कि? अहिले खोकी राख्नु भएको छ नि? आजकल फेरि दम लाग्यो. दम टिभी भने फोक्सोमा लाग्छ होइन? फोक्सो कहिले कमजोर भएको हुन्छ? त्यो चेक गराउनुलाई कहिले कहीँ एक्सरे गर्नु होला. त्यहाँ यहीँ हाम्रो रुकुममा राम्रो एक्सरे छ. रुकुममा अस्पतालमा माथि तल मेडिकलमा नजानु होला, माथि जिल्ला अस्पताल सरकारीमा जानु होला. त्यहाँ चाहिँ तपाईँलाई सशुल्क भन्नाले अब 400-500 तपाईँको सबै चाहिँ कुराहरू हुन्छ. सरकारी अस्पतालमा, सरकारी अस्पतालमा तपाईँको एक्सरे गरेर भित्र त्यो फोक्सो हेर्न मिल्छ क्या. कतिको अवस्था कस्तो छ, लास्ट भयो छ नि, आउनु होला नि है आमा. त्यो माथि सरकारीमा जानु होला. तर मेडिकलमा गयो भने चाहिँ धेरै पैसा खान्छ फेरि. सरकारी अस्पताल कहाँ छ भन्नु जानु भएको छैन होला तपाईँहरू त कहिले. रक्सिखाने मान्छेले त फेरि रोग पनि लाग्दैन होइन? लाग्दैन, हामीले त लाग्यो, अझसम्म लाग्यो. सिधै लागेपछि क्यान्सर लाग्ने हो, त्यो उपचारै हुन्न. सानोतिनो रोगहरू लाग्दैन. अब मर्ने रोग मात्र आउँला यो त. औषधी त रक्सी म त मेरो बाउको पनि त्यस्तै छ कि. त्यही भएर मैले उहाँलाई यो भने हो होइन, तर उहाँ कस्तो हुनुहुन्छ थाहा भएन. रक्सी खाने मान्छेले सानोतिनो रोग चाहिँ लाग्दैन फेरि. लाग्दैन. त्यो के कारणले हो? होइन, रोग लागेर पनि पचायो हो कि? रक्सी पनि 24 घन्टा खाने भएपछि रोग त आउने रहेछ. कहिले कहिले खाने, कहिले नखाने, त्यो एक्सरे साइज जस्तो गर्ने भयो रोग पनि नआउने रहेछ. होइन, रक्सी खाँदै सुत्दै खाँदै सुत्दै गर्ने भने त्यसले रोग लाग्छ. अन्त कोही केटा देख्नु भएन यहीँमा? बुवा हजुरको माइत थियो नि हजुर, त्यो गाउँ होइन, त्यहीँबाट यहाँ ल्याउनु भयो. सजिलो भयो. तपाईँ बुढा पर्नुभयो, उहाँ चाहिँ पुन पर्नुभयो. त्यो पन्डेरा भन्ने, त्यो पुन्डेरा, पन्डेरा भन्ने सानो गाउँ. मैले तपाईँको गाउँलाई ड्रोन अघि ड्रोन क्यामेरा उडाएको थिएँ, हेर्नु भएको थियो? हेर्नु भएन नि. ड्रोन क्यामेराले माथिबाट खिचेको दामी दामी देखियो कि यो गाउँ चाहिँ. त्यसपछि यो भित्र जाऊँ न त भनेर आएको. तर दिउँसो के मान्छे कोही नि हुन्न? दिउँसो त हुन्न, कामतिर जान्थेन.
काम काम हुन्छ के हुन्छ छ तपाईले के गाई भैंसी पाल्नु भएन बेरका बेरका म त आजल त सुकुम्बास तिर लागे हो सबैमा म कृषिमा अब अब सम्पत्तिमा बिदाबारी गरे हैन पहिले देखि त मेरो सम्पत्ति पनि थिए हैन आजल त एकल बोल्दै पनि छैन कुरा पनि छैन खेतीपाती आमाले त पेशा गर्नु नै यो बुन्नु भएको छ कति दिन लाग्छ आमा यो बनाउनलाई छ दिन सात दिन आठ दिन लाग्छ आठ नौ दिन लाग्छ सात आठ दिनमा बनाउनुहुन्छ आठ दिन लाग्छ बिहारी बस्दैन तर आमाले चाहिँ यो काम गर्नुहुँदो रहेछ खाइबार बुवाले चाहिँ केही गरौँ न दारा ल्याउने रुक्सी खाने जार खाने दुईटा बगरा त्यो कृषि त्यो लम्काने पाले छु त्यति मात्र त्यो पनि पाल्नु त भएको छ तर जाँड रक्सी खानुहुन्छ र यसरी खाने जाँड रक्सी त किन त्यस्तो गर्नु छोराहरू बारी पैसा बताउँछ खाएसार लाएसार मर लम्बो सार अब मरि क्या लाग्छ होइन त्यो त भूगोल त लग्ने त हो त्यो त हो आफ्नो सम्पत्ति गयो खा ऊ त लग्ने त होइन मरेर जानु त एक्लै हो त्यही हो त मान्छे आए पनि एक्लै हो जाने पनि एक्लै हो एक्लै हो कि तर चाहिँ रक्सी नै खानुपर्छ र अरू चिज पनि होला नि त बुवा खाने हजुर अरू चिज खाने फेरि आर्थिक पनि छैन रक्सी खाने त आर्थिक छ रक्सी खाने जुटिहाल्छ नि कहाँबाट रक्सी खाने अहिले अलिअलि पाखुरा हुन्छ होइन आफै बनायो आफै खाने त्यस्तो त खानुहुन्न होला आज त खानु भएको छैन कहिलेकाहीँ मौका परे होला खानुहुन्छ होला मौका परे दिल्ली खाने त अब जोखर हुनु पर्ला नि पागल हुनुपर्छ बुझ्नु भएको छ होइन रक्सीले पनि पागल बनाउँछ कस्तो कस्तो मान्छेले पागल थोरै थोरै खाने कि रक्सीले दिमाग खान्छ नि रक्सी खाएर झगडा त गर्नुहुन्न बुढाबुढी झगडा झगडा त हुन्छ गर्न झगडा गरिन झगडा गर्नुहुन्छ आमा झगडा गर्ने भाइ अहिले त मैले लखेको थिएँ सानो आमा जाती रे बाँच्ने त बाँच्ने भन्ने थिएँ आमा यो कहाँ बेच्नुहुन्छ यो यता बेच्ने गाउँ लग्छ यहीमा आठ थन बेचेँ यो बेच्दैन आठवटा बेच्नु भयो आठ पन्ध्र 40,000 कमाउनु भयो 5,000 नि एउटा 40,000 कमाउनु भयो 40,000 मात्रै लगभग लगानी कति लाग्छ 10,000 लगानी यो किन्नु पर्छ धागो किन्नु पर्छ होला यसलाई 1200 लाग्छ ए धागो एउटा कलाबाट ल्याएको तर बुढाबुढीले नसक्ने मान्छेले गर्ने काम चाहिँ ठिकै हो यो खाने के सँगै नबस्ने भन्नुहुन्छ त माया मान्नु नै पुरेको अब छुट्ने होला अब मार्ने होइन यो यता जाने बुढाबुढीको माया त बुढो भएपछि अझ झन् गर्नुपर्छ मैले हेरी गनाउँछु यसले हेरी गनाउँछु किन त्यस्तो किन आमा त्यस्तो माया लाग्दैन लाग्दैन अब मर्ने अब त माया गर्ने बेला भयो नि झन् अब सबै अब बुढो उमेरले छोड्दै गयो होइन छोराहरू पनि ठुल्ठुला छोराहरू पनि ठुल्ठुला भएर आफ्नो ठाउँ बाटो लागिसके कान्छामा तर बात लागेको छैन कान्छामा तर छ भनेपछि अब बुढाबुढी एक्लै बस्ने बुढाबुढीले माया त गर्नु पर्यो त अलिअलि अहिले चाहिँ च्वास च्वास गर्ने होइन च्वास एकदम बुढाबुढी गालामा गालामा के अरे मही खाएर मात्रै माया होइन कि एक अर्काले सहयोग गर्ने होइन एक्लै अर्काको सहयोग के जस्तो बिरामी पर्दा हेर विचार गर्ने श्रीमती बिरामी पर्दा श्रीमानले श्रीमान बिरामी हुँदा श्रीमतीले त्यो खालको माया गर्नु पर्यो अब